दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पोखराको एक कार्यक्रममा आफूमाथि सुरक्षा खतरा बढेको बताउनुभयो। उहाँले आफूमाथि जुनसुकै बेला भौतिक आक्रमण हुन सक्ने समेत बताउनुभयो। त्यसपछि अचानक सुरक्षा निकायका प्रमुखहरूको एकछिन त चहल पहल बढ्यो। उहाँहरू एकछिन चाहिँ सतर्क पनि हुनुभयो। लगभग 300 भन्दा बढी सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र गुप्तचरहरूको सुरक्षा घेराभित्र रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली स्वयं आफू कसरी असुरक्षित महसुस गर्नुभयो। एउटै मञ्चमा बसिरहँदा सुरक्षा निकायको कमान्ड सम्हाल्नुभएका, सुरक्षा निकायका मुखियाका रूपमा रहनुभएका गृहमन्त्री छेउमै बसिरहँदा प्रधानमन्त्रीज्यूले कसरी असुरक्षित महसुस गर्नुभयो। प्रधानमन्त्रीज्यूले सुरक्षा खतरा महसुस गरिरहँदा यो सुरक्षा खतरा आन्तरिक हो वा बाह्य, के कारणले प्रधानमन्त्रीज्यू सार्वजनिक कार्यक्रमको मञ्च प्रयोग गर्दै आफूमाथि सुरक्षा खतरा बढेको हो भनेर बोल्न बाध्य हुनुभयो। त्यसपछि सुरक्षा क्षेत्रमा लामो योगदान दिनुभएका सुरक्षा विज्ञहरूले यसको मसिनो मिहिन तरिकाले संश्लेषण र विश्लेषणतिर लाग्नुभयो। चौतर्फी रूपमा सबैको ध्यान प्रधानमन्त्रीज्यूको भनाइतिर केन्द्रित भयो। साँच्चीकै प्रधानमन्त्रीज्यूको सुरक्षा कमजोर भएको हो। हाम्रा सुरक्षा निकायहरूले प्रधानमन्त्रीज्यूलाई सुरक्षा दिन सकिरहनु भएको छैन, यसकारणले उहाँले असुरक्षित महसुस गर्नुभयो, वा हाम्रा सुरक्षा निकायहरू सुरक्षा दिनलाई असमर्थ छन्। यी तमाम प्रश्नहरूका बीचमा धेरैले धेरै तर्कनाहरू प्रस्तुत गरिरहँदा हाम्रो एकमात्र ध्यान नरह्यो देशकै मुखिया कार्यकारी प्रधानमन्त्रीज्यूले असुरक्षित महसुस गरिरहँदा 3 करोड जनता कसरी आफूलाई सुरक्षित महसुस गर्छन् होला। एकछिन सोचौँ, तर संवादलाई अगाडि बढाउँछु। हामीसँग हुनुहुन्छ लामो समयसम्म नेपाल प्रहरीको विभिन्न पदमा रहेर सुरक्षाको सूक्ष्म अध्ययन, विश्लेषण र संश्लेषण समेत गरिसक्नुभएका, सुरक्षा निकायमा राम्रो एउटा छवि बनाउनुभएका तत्कालीन अवस्थामा पूर्व डिआइजी हेमन्त मल्ल सर हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गर्नु। नमस्कार सर, कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। हजुर, म भूमिकामा बाँधेँ नि। हजुर, सपाट प्रश्नको आज उत्तर खोज्न मन लागेको छ मलाई। सामान्य रूपमा देशको कार्यकारी प्रधानमन्त्रीज्यूले सुरक्षाको खतराको बारेमा बोल्दा हिजो जुन मञ्च उहाँले प्रयोग गर्नुभयो र जे कुराहरू बताउनु भयो, तपाईँ सुरक्षा निकायको हरेक एङ्गलमा चाहिँ बसेर चाहिँ यो गतिविधिहरूलाई नजिकबाट निहालिरहँदा साँच्चीकै प्रधानमन्त्रीज्यूले भित्री आत्मैबाट आफूलाई असुरक्षित महसुस गरेको जस्तो देखिन्छ। होइन, यसलाई एउटा कन्टेक्स्ट तपाईँलाई देखाउँछु, त्योपछि बुझ्न सजिलो हुन्छ। होइन, जस्तै कुनै सामान्य मान्छे प्रहरीमा गयो, प्रशासनमा गयो, त्यहाँबाट न्याय नपाएपछि तपाईँले हेर्नुभएको छ, मिडियादेखि लिएर सोसियल मिडियाहरूमा आउँछ, त्यो कुरा चाहिँ हामी एक्सेप्ट गर्न सक्छौँ। होइन, अब सरकार प्रमुखले नै यस्तो कुरा गर्नु भनेको तपाईँको कस्तो भनेपछि घरमुलीले नै असुरक्षा महसुस गर्यो भने त्यो घरको आमाले के महसुस गर्ला, छोराछोरीले के महसुस गर्ला, होइन, त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र जुन किसिमले जुन कुरा आएको छ त्यो कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन। त्यो कुनै अरूतिर लक्षित छ कि होइन। र एज ए होल यदि हामीले कुरा गर्ने भने तपाईँको यदि राष्ट्र प्रमुखलाई या तपाईँको सरकारमा भएका व्यक्तिहरूलाई या जिम्मेवार निकायमा बसेका व्यक्तिहरूलाई असुरक्षाको कुनै सूचना आउँछ या उहाँलाई त्यस्तो महसुस हुन्छ भने सार्वजनिक रूपमा अभिव्यक्त गर्ने होइन। त्यसका लागि खटिएका सुरक्षा निकायहरू छन् नि, उनीहरूलाई जानकारी गराउनुपर्छ। यसरी सार्वजनिक रूपमा दिँदाखेरि के हुन्छ, त्यसको माथिदेखि लिएर तलसम्म समाजसम्म एक
अर्कै किसिमको वाइब एउटा जन्मिन्छ र मलाई लाग्छ हिजोदेखि त्यही जुन यो विषय छ नि त्यसलाई व्यक्तिहरूले आफ्नो आफ्नो किसिमले चाहिँ विश्लेषण गरेर फेरि तपाईँलाई अन्य एस्पेक्ट बारेमा चाहिँ म कुरा गर्छु तर दुईटा एस्पेक्ट हजुर एउटा सुरक्षाको एउटा राजनीतिको र एउटा भू राजनीतिको हजुर यो तीनटा एस्पेक्ट हो नि हाम्रो हजुर यो तीनटा एस्पेक्टबाट पहिलो एस्पेक्टको बारेमा कुरा गरौँ प्रधानमन्त्रीज्यू एउटा चुस्त सुरक्षा घेराभित्र हुनुहुन्छ हजुर आम रूपमा सामान्य मान्छेले उहाँलाई एप्रोच पनि गर्न सक्नुहुन्न अथवा हामी जस्ता पत्रकारहरू जोसँग एप्रोच हुन्छ कम्तीमा नेताहरूसँग हामी पनि एप्रोच गर्न सक्दैनौँ त्यस्तो सुरक्षा घेराभित्र उहाँ हुनुहुन्छ प्रधानमन्त्रीज्यूको सुरक्षाको लागि बनाइएको सुरक्षा घेरामा तोडेर त्यसलाई चाहिँ प्रधानमन्त्रीज्यूमाथि भौतिक आक्रमण हुन सक्ने त परिकल्पना त गर्न सकिन्न नि सामान्य रूपमा नेपालको कन्टेक्स्टमा हामीले हेर्नुपर्छ कुन किसिमका राजनेताहरूमाथि कुन किसिमका हमलाहरू भएको छन् त्यो हेर्नुपर्ने हुन्छ कि किनकि त्यो पनि एनालिसिस गर्ने एउटा बाटाहरू हुन् तिनीहरू होइन र जे जति भएको छन् योभन्दा पहिला तपाईँको यो जुत्ता हानिएको होला यो कालो मसो दलिएको होला जति पनि घटना भएको छन् आफ्नै पार्टी कार्यकर्ताहरूबाट त्यस्ता घटनाहरू भएको छन् होइन र अब हामीले हेर्दाखेरि कस्तो देखिन्छ भने तपाईँको निवासमा सुरक्षा छ उहाँको अफिसमा सुरक्षा छ र इभन उहाँ मुभ गर्दाखेरि पनि ठुलो मात्रामा 3टा जुन सुरक्षा निकायहरू छ 3टा 4वटा सुरक्षा निकाय उनीहरूको आफ्नो आफ्नो किसिमको घेराहरू छ र त्यसको मूल्याङ्कन समय समयमा भइराख्ने र हामीले हेरिरहेको छौँ तपाईँको कहिले सङ्ख्या झन् बढी हुने या सुरक्षाका तपाईँको जुन घेराहरू छन् त्यसमा बिचबिचमा परिवर्तनहरू भइराख्ने भनेको त्यो मूल्याङ्कन गर्ने काम चाहिँ सुरक्षा निकायको हो किनकि सूचना त सुरक्षा निकायले आउँछ नि र मैले फेरि पहिलेको कुरा भन्छु कि जस्तै तपाईँको उहाँले कुनै पनि सूचना आएको थियो भने त्यो सूचना सार्वजनिक गर्नु हुँदैन होइन त्यो सूचना दिने भनेको सार्वजनिक उसलाई हो कि त्यो सुरक्षा निकाय हो त्यसले गर्दा जुन किसिमको अहिले हामीले हेर्दाखेरि तपाईँको त्यस्तो किसिमको थ्रेट जुन छ नि बाह्य थ्रेटहरू त्यो थ्रेटहरू मलाई लाग्दैन त्यो आएको छ किनकि यदि आएको थियो भने तपाईँको हिजो मैले 2-3-4 मिडियामा हेरेँ मिडियाले पुलिसका आर्मीका प्रवक्तालाई सोधेको छ तपाईँले त्यो हिजोको हेर्नुहोस् न उहाँहरू कता कता स्केप हुन खोजे जस्तो देखिरहेको छ र जवाब नदिने जस्तो म तपाईँले यो प्रश्न गर्ने भएको थिएँ एकातिर त प्रधानमन्त्रीजीको एउटा स्टेटमेन्ट आयो जसले गर्दा चाहिँ एक क्षणको लागि मुलुकमै तरङ्गित बनाएको जस्तो देखियो किनभने यो सामान्य अर्डिनरी मान्छेले त मलाई सुरक्षा खतरा भयो भने चाहिँ प्रहरी प्रशासनहरू चाहिँ निकै एकैछिनमा चाहिँ एक्टिभ हुने प्रधानमन्त्रीज्यूले नै भनिसकेपछि त यो त सनसनीखेज विषयवस्तु भयो सामान्य रूपमा हाम्रो मुलुकको प्रधानमन्त्री यस्तो भनिरहनु हुँदा त्यति चाहिँ ठुलो हाइप चाहिँ बनाएनौँ हामीले तर भारत जस्तो वा अन्य ठुला देशका प्रधानमन्त्रीले सुरक्षा खतरा बढ्यो भनेको भए त एकछिनको लागि त एयर स्ट्राइक एयर उड्ने सुड्ने पनि बन्द हुन्थ्यो होला पुरै चाहिँ एक किसिमले चाहिँ मुलुकलाई हल्ट हुन्थ्यो होला तर नेपालको सन्दर्भमा उहाँले त्यस्तो भनिसकेपछि हाम्रो सुरक्षा निकायहरू छन् हाम्रो सुरक्षा परिषद छ लगायतका निकायहरूले अहिलेसम्म पनि औपचारिक रूपमा केही नबोल्नु र उहाँहरूको चाहिँ जुन लियाजन अफिसर्सहरू हुनुहुन्छ जुन वान वे छ उहाँहरूको प्रवक्ता छ उहाँहरूले साँच्चीकै कस्तो सुरक्षा घेराभित्र प्रधानमन्त्री जुन हुनुहुन्छ हाम्रो सुरक्षा कस्तो छ भन्ने कुराको बारेमा नबोल्ने पनि एक किसिमले चाहिँ आम जनताको बिचमा यो आलोचित र अलिकति संशयको घेराभित्र परेको हो यसलाई एउटा चिज हामीले सबभन्दा पहिला चाहिँ सुरक्षा के हो त्यो पनि बुझ्नुपर्ने हुन्छ कि राइट त्यो भने चाहिँ धेरै कुराहरू बुझ्न सजिलो हुन्छ सुरक्षा भनेको तपाईँको देखिने कुरा होइन म जहिले पनि भन्छु तपाईँ सुरक्षा भनेको पर्सेप्सन हो तपाईँले कसरी लिनुहुन्छ मैले कसरी लिने सुरक्षा भनेको तपाईँको एउटा मनोवैज्ञानिक कुरा हो कि कुनै क्राइमको ग्राफ बढ्दैमा असुरक्षित हुने या क्राइम घट्दैमा तपाईँको सुरक्षित हुने हुँदैन एउटा फर्स्ट हामीले बुझ्नुपर्ने कुरा हो त्यो व्यक्तिले महसुस गर्ने कुरा हो होइन अब के छ भनेपछि अब उहाँको एउटा व्यक्तिको हिसाबले हामीले लिने हो भनेपछि उहाँले कुनै कुराबाट यदि असुरक्षितै महसुस गर्नुभएको छ भनेपछि पनि त्यो कुरा सार्वजनिक गर्नु हुँदैन थियो गर्नुभयो होला किनकि अब योभन्दा पहिला पनि हामीले हेर्ने भने तपाईँको त्यो किनकि प्रधानमन्त्री निवासबाट पार्टी कार्यालय जाँदाखेरि पनि उहाँले असुरक्षित महसुस गर्नुभएको हो नि एउटा व्यक्तिको कुरा हो नि सुरक्षा भनेको कुनै गर्नुभएको थियो होला तर अहिलेको समयमा हामीहरू उहाँ देशभरि अहिले उद्घाटन भइरहेको छ नि हामीहरूको जस्तै औद्योगिक क्षेत्रहरूको त्यसमा गइराख्नु भएको छ पार्टी कार्यालय जाँदाखेरि डराउने तर औद्योगिक क्षेत्रहरू उद्घाटन भइरहेछ आज पनि झापा लगायत कता कता जानुभएको छ हिजोको त पोखराई घटना हो होइन त्यसले गर्दा के छ भने उहाँले यदि असुरक्षित फिल गर्नुभएको छ व्यक्तिगत हुनसक्छ कुनै व्यक्तिगत आफ्नै मान्छेहरूबाट हुनसक्छ के हुनसक्छ फिल गर्नुभएको छ भनेपछि पनि त्यस्तो कुरा चाहिँ उहाँले सुरक्षा एजेन्सीमा दिनुपर्ने हो र तपाईँले जुन भन्नुभयो अब सुरक्षा निकायको के छ भनेपछि अब हामीले त कसरी हेर्छौँ भनेपछि
पीएमले असुरक्षा महसुस गर्नुभयो भनेपछि तपाईँको आतंकवादी हमला हुने हो कि होइन, या तपाईँको एयर स्ट्राइकै हुने हो कि भन्ने एउटा जनरल पब्लिकको सोचाइ हो। जस्तै व्यक्तिले असुरक्षा महसुस गर्न सक्छ, तर त्यो सार्वजनिक गर्ने कुरा होइन। अब अर्को कुरा जुन तपाईँले सोध्नु भएको, अब सुरक्षा निकायहरू किन बोलेनन्? सुरक्षाको इस्युजहरूमा सुरक्षा निकायहरूले पब्लिक गर्दैनन् धेरै कुराहरू, भिआइपीको इस्युजहरूमा होइन। र मलाई के लाग्छ, जस्तै उहाँले पब्लिक नगर्नु पर्ने कारण के हुनसक्छ भनेपछि अब कुरा आइसक्यो भिआइपीबाट होइन, आइसकेपछि अब होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर कुनै न कुनै रूपमा मूल्याङ्कन पुनर्मूल्याङ्कन गर्ने कुराहरू हुन्छ नि, या उहाँको जुन सिक्युरिटी डिप्लोयमेन्ट छ त्यसमा चाहिँ रिभ्यू गर्ने लगायतको के न के चाहिँ गरिरहला जस्तो लाग्छ मलाई। तपाईँसँग मेरो कुरा भइसकेपछि फोनमा, त्यसपछि मलाई लाग्यो कि म पनि केही सुरक्षा निकायका मान्छेहरूसँग कुरा गरौँ। उहाँहरूसँग औपचारिक रूपमा कुरा गर्दा उहाँहरूले चाहिँ डिनाइ गर्नुभयो। उहाँहरूले भन्नुभयो कतै कुनै खतरा चाहिँ हामीले महसुस गरेका छैनौँ, हाम्रो एनालाइसिसमा इनपुटमा त्यस्तो केही पनि छैन होइन। प्रधानमन्त्रीजीले कुन कन्टेक्स्टमा बोल्नुभयो त्यतातिर राजनीतिक वा अन्य कुनै विषयवस्तु हो भने त्यतातिर हामीलाई जानु छैन, तर प्रधानमन्त्रीज्यूको सुरक्षाको बारेमा हामी चाहिँ 24 आवर्स चाहिँ एक्टिभ छौँ। प्रधानमन्त्रीजीलाई त्यस्तो केही सुरक्षा असुरक्षित महसुस गर्नुपर्ने आवश्यक छैन भन्ने बताइरहँदा म तपाईँलाई फेरि निकायकै बारेमा लैजान चाहन्छु। प्रधानमन्त्रीज्यूले यसो सार्वजनिक कार्यक्रम वा सार्वजनिक मञ्च प्रयोग गरेर भनिरहनु हुँदा कतै हाम्रो सुरक्षा निकायको एजेन्सीहरूमाथि नै एजेन्सीको क्षमतामाथि नै प्रश्न खडा गर्ने काम भयो? होइन, यो यसको म्यासेज चाहिँ राम्रो जाँदैन। फेरि हामीले बुझ्नुपर्ने के हो भनेपछि, किनकि उहाँ सरकार प्रमुख भनेको तपाईँको 4वटा त सुरक्षा निकाय छ होइन, करिब करिब 80,000को रेन्जमा त प्रहरी छ, 79,000 कति प्रहरी छ, आर्मी भनेको करिब करिब लाखको छ होइन, एपिएफ भनेको 40-45 हजारको एपिएफ छ भने त्यसको प्रमुख गृहमन्त्री भए तापनि प्रमुख त उहाँ हो नि त, 30 करिब 3500-4000 त एनआइडी छ होइन। त्यसले गर्दा के छ भनेपछि तपाईँको यस्तो कुरा सरकार प्रमुखले नै असुरक्षित फिल गर्न थाल्यो होइन। त्यसले गर्दा शङ्का उपशङ्काका कुराहरू चाहिँ सुरक्षा एजेन्सीहरूमा आउँछ र यसले गर्दा के हुन्छ भने तपाईँको उनीहरूको काम कारवाही, उनीहरूको फङ्सनालिटीमा यसले असर चाहिँ गर्छ है। फेरि यो त अविश्वासको कुरा हो नि त। त्यसरी मैले भनेको तपाईँ यस्ता कुराहरू सार्वजनिक गर्दाखेरि हामीले धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ, किनकि सुरक्षा निकायहरू भनेको तपाईँको त्यो मोराल लगायतको कुराहरू त कहीँ लिखित छैन नि, त्यो त छैन, त्यो त मनोवैज्ञानिक कुरा हो नि। त्यस्ता कुराहरूमा असर पर्छ कि त्यसले गर्दा के बोल्ने के नबोल्ने त्यसमा धेरै चाहिँ विचार गर्नुपर्छ भन्छु म त। सामान्य रूपमा हेर्दा यो राजनीतिक प्रश्न जस्तो त लाग्ने, तर एउटा आम जनताको बिचमा लोकप्रिय नेता वा आम जनताले निकै रुचाएको मान्छेलाई सुरक्षा घेराभित्र रहिरहँदा सुरक्षा खतरा महसुस गर्न आवश्यक छैन, तर आम जनताले पनि उहाँलाई सुरक्षा प्रदान गरिरहेको जस्तो घटना परिघटना त हामीले देखेका छौँ नि। विशेषका ठुला नेताहरू चाहिँ क्लच रूपमा साइकलमा हिँडिरहँदा, पब्लिक प्लेसमा चाहिँ रोमिङ गरिरहँदा, आम जनतासँग फोटो खिचिरहँदा, आम जनतासँग संवाद गरिरहँदा खासै असुरक्षित महसुस गरिरहनु पर्दैन। तर हाम्रो प्रधानमन्त्रीजीको केसमा फरक तरिकाले विश्लेषण गरौँ, जब पुस 5 भन्दा अगाडि जुन एउटा स्टाटस थियो उहाँको, कस्तो सुरक्षाको स्थिति थियो भने उहाँ पार्टी कार्यालयमा पनि बैठकहरूमा सहभागी हुन रुचि देखाउनु भएको थिएन र उहाँले भन्नुहुन्थ्यो त्यहाँ सुरक्षाको स्थिति ठिक छैन, हाम्रो सुरक्षा इनपुटले चाहिँ त्यहाँ नजानुहोस् भनेर ब्रिफिङ गरेको हुनाले म त्यहाँ जाँदैन, बालुवाटारभित्रै मिटिङ गरौँ भन्ने चाहिँ कुरा हुन्थ्यो। सामान्य रूपमा पार्टीका मिटिङ, क्याबिनेटका विषयवस्तुहरू थुप्रै चाहिँ त्यही भइराखेका थियो। लकडाउन सुरु हुनुभन्दा अगाडिदेखि उहाँ सिंहदरबार जानुभएको थिएन, त्यसपछि अस्ति भर्खरै चाहिँ सिंहदरबारको प्रधानमन्त्री ग्यालरी चाहिँ उद्घाटन गर्न जानुभयो, लगभग त्यो नै धेरै पछि चाहिँ उहाँ पुग्नुभयो। एउटा समयमा उहाँ आफ्नो बालुवाटारभन्दा बाहिर जान त्यति रुचि नदेखाउने, पार्टी कार्यालय जाँदा पनि सुरक्षा थ्रेट महसुस गरेको देखिने। पुस 5 पछि अचानक उहाँ बालुवाटारको गेटबाट बाहिर निस्किनुभयो, लगत्तै उहाँ देशदोडामा पुग्नुभयो। देशदोडामा जाँदा उहाँले आम रूपमा धेरै मान्छेहरूसँग भेटिरहँदा आम मान्छेको पर्सेप्सनहरूको बारेमा, आम मान्छेहरूको सोचाइको बारेमा, आम मान्छेको आफूप्रतिको धारणाको बारेमा उहाँले जब व्यापक रूपमा चाहिँ एक किसिमले अनुभव गर्नुभयो, त्यसपछि उहाँले असुरक्षित भएको महसुस गरेको हुन सक्ने सम्भावनालाई आकलन गर्न सकिन्छ? होइन, हुनसक्छ। एउटा जस्तै तपाईँ हेर्नु न, जस्तो मिडियामा लाग्छ सबभन्दा बढी तर्साउने थ्रेट गर्ने भनेको त मिडिया पर्सनहरूलाई पनि हुन्छ कि होइन, किनकि एक पक्ष हुन्छ एउटा विपक्ष हुन्छ मिडियामा रिपोर्टिङ गर्दाखेरि, र धेरै जस्तो जस्तो मिडियाको भाइहरू हुनुहुन्छ उहाँसँग कुरा गर्दाखेरि पनि कुनै न कुनै 50 मान्छेले धम्काएको हुन्छ। अहिले पनि आउँछ, तपाईँसँग कुरा गरिरहँदा वा नेकपाका कुनै पक्षसँग कुरा गरिरहँदा अर्को पक्षको मान्छेले सोसल मिडिया मार्फत हामीलाई चाहिँ
अपशब्द बोलेको वा कसैको पार्टीसँग आबद्ध भएको एक किसिमको थ्रेट र बाहिर निस्कि त्यो तलै ठिक पार्छु आदि इत्यादि शब्द। तर हामी त्यसलाई सामान्य रूपमा के लिन्छौँ भने उहाँको चाहिँ दलीयकरण भएको हुनाले यस्तो भइरहेको, तर सतर्क हुन्छौँ हामी होइन। कहिले काहीँ त अब सुरक्षा एजेन्सीलाई नै भन्नुपर्ने हुन्छ कि यस्तो किसिमको मेसेज आयो के गरौँ भने, अनि उहाँहरूले चाहिँ इग्नोर गर्नुहोस् तर सतर्क हुनुहोस् भनिराख्नुहुन्छ। सामान्य रूपमा यस्तो पर्सेप्सन त होइन होला नि त। मलाई लाग्दैन त्यसै मैले भने तपाईँको चाहिँ, किनकि तपाईँहरूले गर्दाखेरि पनि आइरहेको छ होइन, तर तपाईँले मलाई लाग्दैन तपाईँले असुरक्षित फिल गर्नुहुन्छ। तर कुनै व्यक्ति के हुन्छ भनेपछि कसैको फोन आएपछि डराउने पनि खालको हुन्छ कि त्यो व्यक्तिले लिने कुरा हो होइन। अब यस्तोमा के भएको हुनसक्छ भनेपछि तपाईँको मलाई लागेको है, किनकि अब अहिले त उहाँ कार्यक्रमहरूमा हिँडिराख्नु भएको छ र अब आउने भनेको तपाईँको संसद हो कि संसद हो। संसदभित्र उहाँका कुनै व्यक्तिहरूले संसदभित्र उहाँमाथि कुनै कुरा हुन सक्ने कुनै कुराहरू ल्याइदिएको छ कि एउटा कुरा। र अर्को कुरा जस्तो मैले हिजो पनि भनेको तपाईँको संसद स्केप गर्न खोज्नु भएको हो कि अब आउने संसद होइन, किनकि मलाई संवैधानिक कुराहरू थाहा छैन धेरै, ऐन नियमको कुरा पनि थाहा छैन होइन, किनकि 23 गते संसद छ होइन। अब त्यो स्केप गर्न खोजेको कि एउटा कुरा र त्योभित्र पनि के हुन्छ कि भन्ने एउटा कुरा होइन, कहीँबाट उहाँले सुन्नुभएको हो कि। तर सुन्नुभएको भए पनि म फेरि सुरु कुरा भन्छु कि त्यो कुरा बाहिर पब्लिक नगरेर भित्र गरिदिनु पर्ने, किनकि संसदभित्रको पनि हामीले हेर्नु तपाईँको ठुल्ठुला कुर्सी भाँतीदेखि लिएर सोफा भाँचीसम्म घटना भएको छैन भन्नुहोस् त। धेरै टाढा जानु पर्दैन, हामी कहाँ त्यो इतिहास छ हाम्रो यहाँ 2-3 घटना भएको छ ठुल्ठुला। त्यसले गर्दा के हुन्छ भने त्यस्ता घटनाहरू हुने भन्ने कुनै जानकारी पहिला थाहा भइसकेको हुन्छ होइन। र त्यसलाई मूल्याङ्कन गरेर तपाईँको त्यस्तो घटना नियन्त्रण गर्नुको लागि जुन मर्यादा लाग्छ फेरि प्रहरीहरू खटेका छन्, त्यसको स्ट्रेन्थमा घटाउने बढाउने, त्यो पछि कसरी रोक्ने के गर्ने। यदि तिनीहरूले त्यो निर्णय नगरेको भए त कसैको टाउकोमा फुट्यो होला सोफा, फुट्यो होला नि त, फुटेन नि त फुटेन होइन। त्यसले गर्दा मलाई लाग्यो के भनेपछि यदि त्यहाँभित्र पनि घटनाको प्लान यदि छ भनेपछि उहाँले शङ्का छ भनेपछि पनि त्यसलाई रोक्ने त सुरक्षा निकाल्यो हो नि त। र त्योदेखि बाहेक जुन मैले अर्को कुरा गरेँ कता कता संसद स्केप गर्नको लागि हो कि मलाई थाहा छैन पोलिटिकल कुराहरू धेरै। राजनीतिक नेतृत्वले चाहिँ कहिले काहीँ पब्लिक कन्जम्सनको लागि र आम जनताको ध्यान अन्यतिर भट्काउनको लागि यस्ता किसिमको प्लेटफर्म र यस्तो इस्युहरू चाहिँ रेज गर्न सकिने सम्भावनालाई नजरमा ल्याउन सकिन्छ होइन। हो म यो पहिला भन्दै लाग्थेँ तर कता कता बिर्सेँ मैले होइन। के छ यस्ता किसिमको कुराहरू चाहिँ पब्लिक कन्जम्सनको लागि भनिदिनुहुन्न, किन हिजोदेखि हामीहरू हेरौँ न पब्लिक कन्जम्सनको लागि कति कुराहरू गरिन्छ, उहाँले कति कुरा गर्नुभयो होला, कति कुरा मलाई पनि राम्रो लाग्यो होला होइन, तपाईँलाई पनि राम्रो लाग्यो होला होइन, त्यो राम्रो लाग्छ। तर हिजोको यो कुरा सुनेपछि आफूलाई कस्तो नराम्रो लाग्यो जस्तो लाग्छ मलाई। र हिजोदेखि सोसियल मिडियामा हामीले हेर्ने भने यदि पब्लिक कन्जम्सनको लागि दिएको हो भने पनि त्यसले कहीँ न कहीँ पोजिटिभ वाइज त आउनुपर्ने नि। कम्प्लिटली नेगेटिभ समाचारहरू छन्, कम्प्लिटली नेगेटिभ के भन्छ त्यो पब्लिक ओपिनियनहरू आइरहेछ होइन। त्यसले गर्दा के छ कति कुरा पब्लिक कन्जम्सनको लागि दिँदाखेरि पनि तपाईँले विचार गर्नुपर्ने हुन्छ कि त्यस्ता कुराहरू दिँदाखेरि नेगेटिभ जान्छ कि पोजिटिभ जान्छ कि त्यसले तपाईँको सरकारको संयन्त्रमा असर गर्छ कि सुरक्षा निकायमा असर गर्छ कि यी जम्मै कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। कतिपय विषयवस्तुहरूमा चाहिँ यो विषय नेपालमा प्रधानमन्त्रीज्यूले भनिसकेपछि इन्दिरा गान्धीको भारतमा चाहिँ इक्जाम्पल चाहिँ लिने काम भएको छ। मिडियाहरूले पनि यो विषयवस्तुलाई उचालेको देखिन्छ। इन्दिरा गान्धीले आफूलाई असुरक्षित महसुस गरेको र ममाथि आक्रमण भएको सङ्केत पाएको भनिसकेपछि त्यसपछि सुरक्षा निकायले त्यसलाई अध्ययन अनुसन्धान र विश्लेषण गर्दा लास्टमा यो कुरा चाहिँ यो परिचालित पात्रहरूबाट स्वयं इन्दिरा गान्धीले रचेको डिजाइन थियो भनेर पुष्टि भइसकेपछि अन्तत्वगतवा यस्ता गतिविधिले चाहिँ हाम्रो राजनीतिक उचाइ लिनुभएका नेताहरू सम्माननीय प्रधानमन्त्री जस्तो नेताहरूको चाहिँ ओजमाथि नै प्रश्न उठ्ने स्थिति उत्पन्न होला। बिल्कुल बिल्कुल मैले त्यही भने पब्लिक कन्जम्सनको लागि तपाईँले बोल्दाखेरि त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ कि किनकि तपाईँले एक किसिमको वाइब क्रिएट गरेर तपाईँ अगाडि गइराख्नु भएको छ, तर कुनै कुरा चाहिँ पब्लिक कन्जम्सन हो तपाईँले बोलिदिँदाखेरि के हुन्छ त्यो जुन माथि गइरहेको वाइब छ त्यो तल आउने सम्भावनाहरू हुन्छ। शब्दावली कस्तो प्रयोग भयो भने अलिकति तपाईँ त जनसुरक्षा निकायमाथि लामो समयसम्म उहाँले असुरक्षा महसुस गर्नुभयो, आफूमाथि भौतिक आक्रमण हुन सक्ने कुरा पनि गर्नुभयो र एक लाइनमा उहाँले महत्त्वपूर्ण कुरा उठाइदिनु भयो, म रहेन भने पनि केही छैन, पार्टी छ, आन्दोलन छ भनिदिनु भयो। अनि चाहिँ मान्छेको एकैछिन चाहिँ मान्छेको सेन्स न हो सेन्सले के भने ओहो प्रधानमन्त्रीज्यूमाथि त जानलेवा हमला नै हुने हो कि भन्ने डर लाग्यो क्या मान्छेलाई। किनभने उहाँले स्वयं भाषा प्रयोग गर्दा के भन्नुभएको छ भने म रहेन भने पनि केही हुनेवाला छैन, पार्टी छ, आन्दोलन रहिरहन्छ। बडो सङ्केतपूर्ण तरिकाले
निकै चाहिँ गम्भीरतापूर्वक उठाइएको हो कि जस्तै अब के भयो भने एकछिनको लागि मानौ नेपालमा उहाँलाई केही पनि हुँदैन, तर उहाँ जस्तो एउटा राष्ट्रवादी छवि बनाउनु भएका नेता, उहाँले चाहिँ देशका कतिपय विषयवस्तुहरूलाई एकदमै चाहिँ चट्टानी अडानसरी प्रस्तुत भएको छ। उहाँले गर्नुभएका कामहरूको कतिपय कामहरू प्रशंसा गर्ने लायकका कामहरू छन्, त्यसमा चाहिँ मिडियाले चाहिँ रिजिड हुनुपर्ने, हामी जस्ता सञ्चारकर्मी रिजिड हुनुपर्ने। उहाँले नराम्रा काम गर्नुभएको छ भने त्यसको हामी विरोध गर्छौँ वा त्यसलाई सच्याउनलाई हामी भनिराखेका हुन्छौँ। यस अर्थमा हेर्दा कतै बाहिर सुरक्षा चुनौतीको सङ्केत त गर्नुभएको होइन नि, मलाई लाग्दैन त्यस्तो देखिरहेको छैन। भाइ केही न केही इन्डिकेसन्सहरू हुन्थ्यो होला पनि होइन, किन के हुन्छ भनेपछि तपाईँको कति कुराहरू हामीले बाहिरको अवस्थामा पनि हेर्नुपर्ने हुन्छ, किन रिजनल उसमा पनि हेर्नुपर्ने हुन्छ होइन। त्यस्तो अवस्था अहिले देखिरहेको छ जस्तो मलाई चाहिँ लाग्दैन। र अर्को कुरा के भने तपाईँको अब हामीहरू कुरा पनि भइरहेको छ र सुरक्षा एजेन्सीहरूबाट जुन मूल्याङ्कनहरू भइरहेको छ, किनकि हामीहरू त केही थिङ्क ट्याङ्कहरू पनि इन्भल्भ छ नि त, र हामीले गरेको कुराहरू अब गभर्मेन्ट या संसदमा पनि गइरहेको अवस्थाहरू हुन्छ होइन। त्यसले गर्दा विभिन्न तहका विभिन्न तबकाका व्यक्तिहरूसँग हामीहरू छलफल भइरहेको हुन्छ। मलाई लाग्दैन अहिलेसम्म यस्ता कुराहरू बाहिर आएको छ होइन। यदि यस्ता कुरा आइ पनि रहेछ भनेपछि पनि त्यो कुरा पब्लिक गर्ने कुरा चाहिँ होइन भन्छु म कि। मैले सुरुमै त्यही भने पब्लिक गर्ने कुराहरू होइन र अहिलेसम्म त्यस्तो देखेको छैन। तर फेरि एउटा सुरक्षाको कुरा के हुन्छ भने तपाईँ सुरक्षा कहिले पनि सिधा लाइनमा हिँड्दैन कि, राइट, कहिले पनि स्ट्रेट लाइनमा हिँड्दैन, कहिले बाङ्गोटेमा हिँड्छ, कहिले स्पाइरल हुन्छ होइन। यदि त्यस्ता कुराहरू पनि फेरि मैले अघि भने जस्तै तपाईँको किनकि मूल्याङ्कन गर्ने भनेको तपाईँको राष्ट्रिय सुरक्षा परिषद छ, पिएमले अस्ति अटेन्ड पनि गर्नुभयो होइन। त्यो पनि तपाईँ केन्द्रीय सुरक्षा समितिहरू छन्, राज्य सुरक्षा समिति छन्, तल्लो तहसम्म सुरक्षा समितिहरू छन्। यस्ता कुराहरूको समय समयमा मूल्याङ्कन गर्ने त ती एजेन्सीहरू हुन् होइन, ती समितिहरू हुन्। ती समितिमा तपाईँको सबै सुरक्षा एजेन्सीको इन्भल्भमेन्ट हुन्छ। अब सवाल के आयो भने हजुर प्रधानमन्त्रीजी स्वयं एक्टिभ प्रधानमन्त्री हुनुहुन्छ, कार्यकारी प्रधानमन्त्रीजी हुनुहुन्छ, सुरक्षा निकायको अल्टिमेट बागडोर र कमान्ड उहाँसँगै छ, किनभने सुरक्षा परिषदको उहाँ आफै चाहिँ महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। देशको प्रधानमन्त्रीले नै असुरक्षित महसुस गरिसकेपछि चाहिँ 3 करोड नेपाली जनताले कसरी सुरक्षा महसुस गर्ने, सुरक्षित छु भनेर चाहिँ त्यो आफैले चाहिँ कसरी कन्भिन्स गर्ने भन्ने प्रश्नलाई त डिल गर्न गाह्रो छ नि सुरक्षा निकायले। हो त हो, मैले अघि पनि भनेको त्यही हो तपाईँको। यो कस्तो हुन्छ भने चाहिँ घरको मुलीले आफूलाई असुरक्षित महसुस गर्यो भने के हुन्छ भन्नुहोस्। जस्तो तपाईँ घरको मुली भयो, म घरको मुली हो नि त, मैले असुरक्षित महसुस गरेँ, डराएर बसेँ भने त्यसको असर मेरो छोरालाई के पर्ला होइन, मेरो श्रीमतीलाई के पर्ला, मेरो छोरीलाई के पर्ला, या अरू परिवारका सदस्यलाई के पर्ला, त्यो कुरा त मैले ध्यान दिनुपर्ने हुन्छ नि त होइन। र कति कुराहरू के हुन्छ भने तपाईँको आफूलाई असुरक्षित महसुस गरे पनि त्यसको वे अफ निकाल्ने बाटोहरू हुन्छन् कि होइन। अब त्यही कुरा लिएर तपाईँले घरमा एक किसिमको तपाईँले सूचनाहरू छरिदिनु भयो भनेपछि घरमा त त्यसले त राम्रो असर गर्दैन। तपाईँ असुरक्षित भनेपछि होल घर असुरक्षित हो कि होइन भन्नुहोस् त। कम्पेरिटिभली हेर्दा चाहिँ साउथ एसियामा नेपाल त अन्य मुलुकको तुलनामा निकै सुरक्षित र शान्त छ नि होइन र? छ त। हामीले योभन्दा पहिला पनि भिआइपीहरू हेरौँ न, इन्डियामा त भिआइपीहरूमाथि कति घटना भएको छन् भन्नुहोस् त होइन। एलटिटीको टाइममा हेरौँ, पिएमआई एक्सपिएमआई जानुभएको छ, चिफ मिनिस्टरहरू गएका छन्, मन्त्रीहरूलाई मारिएको छ होइन, लगायतका थुप्रै घटनाहरू छ नि त। र नेपालको उसमा हामीहरू हेरौँ जस्तै भिआइपीहरूलाई सुरक्षा थ्रेट भनेको त यहाँ कालो मस्तो दल्ने हो र जति पनि हाम्रो एक्सपिएम पिएमहरूलाई या उहाँकै कार्यकर्ताहरूले जुत्ता हानेको या तपाईँको झापड हानेको होइन, त्यो लेभलसम्म थ्रेट हो होइन। र त्यस्ता थ्रेटहरू के हुन्छन् भनेपछि तपाईँ घरभित्र त त्यस्ता थ्रेटहरू फेरि भइ पनि राख्छन् कि, किनकि उहाँको कार्यकर्ता र उहाँका मान्छे भनेकै उहाँको छरछिमेकी। अब सुरक्षा निकायले कस्तो भयो भने प्रधानमन्त्रीज्यूले मलाई चाहिँ सुरक्षा थ्रेट छ भनेर भनिसक्नुभयो, असुरक्षित छु भनिसकिसकेपछि अब कतै उहाँकै वरिपरि बसिएकाहरूमाथि चाहिँ सुरक्षा निकायले शङ्काको दृष्टिकोणले त अब चाहिँ अझै चाहिँ अलिकति फरक तरिकाले डिल गर्नुपर्ने स्थिति उत्पन्न होला। हो त, उहाँलाई त अब झन् तपाईँको गर्नु पऱ्यो, उहाँको छेउछाउमा जो नजिक आउने मान्छेहरू छ उनीहरूलाई स्क्रिनिङ गर्नु पऱ्यो हो होइन, उनीहरूलाई स्क्रिनिङ गर्नु पऱ्यो। उहाँले त झन् तपाईँको सानो ठाउँमा लिएर मुभ गर्दाखेरि पनि सुरक्षादेखि बाहेकका मान्छेहरू भित्र छिर्न दिनु भएन होइन। किनकि आफ्नै कार्यकर्ताहरूबाट थ्रेटको यदि इक्जाम्पल हेर्नु भने तपाईँको हाम्रो नेताको मैले इक्जाम्पल दिएँ नि होइन, आफ्नै छेउछाउ मान्छेहरू। तपाईँले म अर्को प्रश्न गर्न चाहिँ मलाई फरक तरिकाले सोध्छु यसलाई कसरी हेरौँ भने कुनै पनि मुलुकको राजनीतिक सिचुएसन वस्तुस्थिति र अवस्था अलिकति चाहिँ तरल भयो भने स्वाभाविक रूपमा त्यहाँ केही चाहिँ सुरक्षाका चुनौतीहरू पोलिटिक्सको त्यो डाइमेन्सनसँगै प्रवेश गरेको पाइन्छ। बिल्कुल सही।
नेपालको राजनीतिक अहिलेको परिस्थिति, जियोपोलिटिकल सिचुएसन र आम रूपमा पछिल्लो समय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको ध्यानमा अथवा नजरमा नेपाल परिरहेको स्थिति, यसरी झट्ट हेर्दा हिजो जुन सहज अवस्थामा हामी जसरी सुरक्षाका विश्लेषणहरू गरिरहेका थियौँ, सुरक्षित महसुस गरिरहेका थियौँ, अहिले त्यस्तो नहो कि तपाईको एउटा फरक भेषमा फरक तरिकाको सुरक्षा चुनौती देखा परेको हो कि? हो, तपाईँले भन्नुभएको कुरा हामीले सबभन्दा पहिला के हेर्नुपर्छ भनेपछि, किनकि अब हामीले अपराधसँग पनि जोडेर कति कुराहरू हेर्नुपर्ने हुन्छ कि एउटा सबभन्दा खराब अवस्था के छ भने तपाईँको समाज पनि हामीले हेर्नुपर्ने हुन्छ। त्योपछि म अरू थपको कुरामा जान्छु र समाज प्लस त्योपछि द्वन्द्वको अवस्था लगायतको जुन 46 साल पछिका जुन विभिन्न चरणहरू भयो नि, मैले फेरि पञ्चायतलाई राम्रो भन्न खोजेको होइन, फेरि कतिले त्यो पनि लाग्ला कि होइन, समाजलाई हामीले यसरी हल्लाइदियौँ, त्यसले गर्दा के हो भने अनुशासनहीनता बढ्यो, हामीले अधिकार भनेर कर्तव्य छोडिदियौँ होइन। लगायतले गर्दा के हो भनेपछि जुन अहिले हामी अनुशासनहीनता कुरा गर्छौँ या हामीहरू के दण्डहीनता कुरा गर्छौँ, एकदम मौलाएर गएको छ हाम्रो समाजमा होइन। यस्तो बेलामा के हुन्छ भनेपछि तपाईँको समाज जब टुट्छ, समाज टुटेपछि खेल्न आउने भनेको बाहिरका जुन छ नि शक्तिहरू, उनीहरू खेल्न आउने हो कि त्यो समाज टुट्न साथ के हुन्छ, सुरक्षा निकाय म पनि हामीहरू हेरौँ तपाईँको राजनीति के बढी भएको छ सुरक्षा निकायहरूमा पनि। त्यसले गर्दाखेरि पनि के छ भने तपाईँको सुरक्षा निकायलाई तपाईँले पोलिटिकली कम्प्लिटली आफै चलाउन थाल्नुभयो भने जुन फङ्सनालिटी, किनकि त्यो त एउटा टेक्निकल काम गर्ने हो नि सुरक्षा निकायहरू, टेक्निकल काम हो, त्यो पनि अब राजनीतिकहरूले गर्न थाल्यो भने त्यो ग्यापहरू आउन सक्छ कि। त्यसले गर्दातिर जुन अहिले हामीहरू भन्छौँ नि तपाईँको, किनकि हिजो अस्ति पनि कुराहरू आइरहेको थियो, हिजो अस्ति कता मैले यो अमेरिकन पेपरहरू पढिरहेको थिएँ, यो अल-कायदासँग जोडेर यो टर्कीसँग जोडेर केही कुराहरू नेपालको पनि जोडिरहेको थियो कि त्यो कुराहरू पनि भयो, चाइनिजका चासोहरू पनि भए, इन्डियन चासोहरू पनि के होला होइन। र यस्तो अवस्थामा समाज पनि टुटेको छ, सरकार पनि टुटेको छ, सुरक्षा निकायलाई पनि तपाईँ प्रपर फङ्सन गर्नु दिइराख्नु भएको छैन भनेपछि त्यस्ता विदेशी शक्ति या तपाईँको यस्ता जुन अपराधिक मान्छेहरू छन् नि तिनीहरूले खेल्ने ठाउँ हुन्छ होइन। त्यसमा चाहिँ के हो भनेपछि तपाईँको सुरक्षा निकायलाई प्रपरली फङ्सन गर्न नदियो भने झन् ग्याप आउँदै जाने हो र यस्ता जुन छ नि तपाईँको च्यालेन्जेसहरू बढ्दै जान्छन्, यस्तो च्यालेन्जहरू बढ्दै जान्छन्। म यो क्वेसन सोध्न चाहन्न, म अविश्वास गर्दिनँ नेपालको सुरक्षा निकायसँग नजिक रहेर पत्रकारिता गरिरहँदा धेरै कुराहरू चाहिँ पत्रकारिताको मापदण्डभित्र रहेर बोल्नुपर्ने होला, कतिपय कुराहरू चाहिँ बोल्न नमिल्ने होला मलाई, तर नेपालको सुरक्षा निकायहरूमाथि अविश्वास गर्ने म अवस्था देख्दिनँ। तर कतै प्रधानमन्त्रीज्यू आफूसँगै रहनुभएका 24 घण्टा जुन उहाँको सुरक्षा दास्ता छ, उहाँलाई कटक्क मनमा लागेको कि मलाई यतैबाट पो खतरा भयो कि भने जस्तो लागेको स्थिति त होइन होला नि? मलाई लाग्दैन, किनकि सुरक्षा जुन उहाँको सुरक्षामा खटेको छैन अहिलेदेखि खटेको होइन नि त। उहाँ त गृहमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री भएपछि नै लगातार उहाँ खटिरहेको छ र पिएम भएकै दोस्रो पटक हो नि त, लगातार खटेको टोलीहरू छ उहाँसँग होइन। त्यसले गर्दा मलाई लाग्दैन यो, किनकि जुन अघि हामीले भने जस्तो तपाईँ कम्प्लिटली यो पोलिटिकल कन्जम्सनको लागि हो कि यसको टार्गेटेड कतैतिर छ कि होइन, त्यो रूपमा हेर्नुपर्छ। अविश्वास गरे जस्तो मलाई चाहिँ लाग्दैन। पोलिटिकल कन्जम्सनको लागि यो बोलिरहँदा कतै न कतै यो राजनीतिक विषयवस्तु हो भने यो राजनीतिक विषयवस्तुलाई चाहिँ सुरक्षासँग जोडिदिँदा त यो त एक किसिमले त अब राजनीतिक स्थिति त एउटा तरल अवस्थामा छँदैछ, सुरक्षाको स्थिति पनि तरल दिशातिर जाने हो कि भने डर उत्पन्न भएको अवस्था हो नि? बिल्कुल हो त, त्यसैले मैले भने तपाईँको के हुन्छ भनेपछि अब 2-3वटा एस्पेक्टलाई म जोडेँ फेरि है। हजुर, आज इन्डियाको केही मिडियाहरूले नेपाली मूलका केही पाकिस्तानसँग कनेक्सन जोडिएका व्यक्तिहरू समातिएको समाचारहरू सम्प्रेषण गरेको पाइन्छ उत्तर प्रदेशको कुनै ठाउँबाट। यो एउटा एस्पेक्ट रह्यो। नेपालमा मूलधारको राजनीतिभन्दा बाहिर गएको हाम्रो विप्लव माओवादी लगायतका समूहहरूसँग आजै सरकारले वार्ता गर्छु भनिरहेको स्थिति छ। यो दुईटाको बिचमा प्रधानमन्त्रीजीको हिजो चाहिँ त्यो चाहिँ भनाइ आइसकेपछि यो भनाइलाई चाहिँ चौतर्फी रूपमा राखेर हेर्दा कतै न कतै केही न केही पाकिराखेको छ कि जस्तो आशंका त गर्ने ठाउँ देखिन्छ। होइन, त्यसैले मैले सुरुमा भनेको कुरामा फेरि म जान्छु कि यस्ता कुरा पब्लिकली भनिदिनु हुन्न। जस्तो तपाईँले भन्नुभयो नि,
जस्तै इन्डियामा समातेको कुराहरू आयो र त्यो पछि तपाईँको नेपालको कुनै संस्था तपाईँको उसँग अल्कायदासँग जोडेका घटनाहरू त्यो अमेरिकाबाट छापिने उसमा पढेँ र अझ उकेर पनि आइरहेको थियो त्यो होइन, मैले हेरिरहेको थिएँ त्यो न्युजहरू। त्यसले गर्दा यी कुराहरू के भन्नु रेगुलर भइराख्ने कुराहरू हुन् यी होइन, रेगुलर भइराख्ने कुराहरू र सुरक्षा एजेन्सीले एक्सपोज गरेपछि ती कुरा बाहिर आउने कुराहरू हो होइन। यो अचानक एकचोटि मात्रै हुने होइन कि रेगुलर भइराख्ने कुराहरू हो र सुरक्षा निकायले यसलाई तपाईँको टाइममा यसलाई काउन्टर गर्ने यसमा डिल गर्ने गइरहेको छ होइन। र यी कुराहरूसँग जोडेको छ जस्तो मलाई चाहिँ लाग्दैन। अब के हुन्छ भने यस्ता किसिमका घटनाहरू आउने या यस्ता किसिमका सुरक्षा थ्रेटहरू राज्य भनेपछि नहुने कुरा आउँदैन, दैविक प्रकोप कुराहरू होला, आतङ्कवादको कुराहरू होला होइन। किनकि सुरक्षा निकाय भनेकै त्यो च्यालेन्जहरूलाई चाहिँ मिटिगेट गर्न या त्यसलाई चाहिँ काउन्टर गर्नको लागि बनेकै हो नि त। र जुन मैले अघि भनेको तपाईँ कस्तो राजनीतिक रूपमा उहाँमाथि आक्रमणको कुरा गर्ने हो भने त यो त सामान्य विषय रहिआयो। अहिले पछिल्लो समय निरन्तर रूपमा उहाँ चाहिँ प्रतिपक्षीको र आफ्नै दलका एउटा समूहबाट चाहिँ निरन्तर आक्रमणमा पर्नु भएको छ, राजनीतिक आक्रमणमा। उहाँमाथि निरन्तर राजनीतिक चाहिँ पटाक्षेपहरू चाहिँ गरिरहेका छन् उहाँका सहकर्मी मित्रहरू र प्रतिपक्षीहरू वा उहाँको एगेन्स्टमा रहेका राजनीतिक शक्तिहरू। यस अर्थमा उहाँलाई राजनीतिक चुनौती छैन भन्ने स्थिति त होइन, तर ममाथि राजनीतिक आक्रमण भयो भनेर उहाँले भनिदिनु भएको भए सायद आज तपाईँ हामी यो बहस गर्दैनौँ, तर सिधै उहाँले सुरक्षासँग जोडिदिनु भयो। राजनीतिक विषयवस्तुहरूको बिचमा उहाँले त्यस्तो महसुस गर्नुभएको हो भने यो राजनीतिक विषयवस्तु हो भनेर भन्ने स्थिति अब यो जिम्मेवारी र दायित्व कसको? यो कुरा यदि त्यस्तो कुरा छ भनेपछि, यदि कसैबाट उहाँलाई थ्रेड छ भनेपछि कोसँग थ्रेड छ त्यो कुरा चाहिँ पब्लिकली भनेकोले पब्लिकली ल्याउनु जरुरी छ कि उहाँले ल्याउनु पर्ने हो एउटा कुरा। किनकि सुरक्षा निकायले भिआइपी माथि भएका सुरक्षा थ्रेटका कुराहरू पब्लिक गर्दैन या इन्फर्मली कता न कताबाट चुएला एउटा कुरा भयो होइन, नत्र फर्मली उनीहरूले पब्लिक चाहिँ गर्छन् जस्तो मलाई चाहिँ लाग्दैन होइन। यो जहाँबाट आएको त्यहाँबाट चाहिँ क्लियर चाहिँ हुनुपर्छ कुराहरू होइन। कुन कन्टेक्स्टमा आएको अहिलेसम्म त के छ भने हामीले एउटा कन्टेक्स्टमा लिएर जान खोजिरहेको छौँ सिक्युरिटी थ्रेटको, उहाँले अरू कुनै कन्टेक्स्टमा भन्नुभएको हो कि? यदि अरू कन्टेक्स्टमा भन्नुभएको भएको भने के कन्टेक्स्ट हो त्यो कुरा बाहिर ल्याइदिनु पर्ने हुन्छ। किनकि तपाईँको अब राष्ट्रको उहाँ त अभिभावक हो नि त, राष्ट्रको अभिभावक यदि असुरक्षित छ भने केबाट असुरक्षित छ? किनकि नागरिकले त जान्न चाहन्छ नि त्यो कुरा होइन। तर एउटा म फेरि चाहिँ यो प्रश्न होइन तर हजुर शङ्काको सुविधा चाहिँ मैले लिएँ यसमा। हजुर कतिपय घटनाहरू हत्याका घटनाहरू खास गरिकन चाहिँ सुट गरेर मारेका घटनाहरू काठमाडौँको सडकमै मारिएका घटनाहरू छन् जुन चाहिँ अहिलेसम्म चाहिँ अनफोल्ड भएको छैन। घटनाहरू सडकमै भए, व्यक्ति मरे, तर त्यसका चाहिँ अपराधीहरू अझै चाहिँ कानुनी दायराभन्दा बाहिर छन्। त्यो स्टोरीहरू चाहिँ अझै पनि अनफोल्ड नभएको अवस्थामा कहीँ त्यस्तो स्थिति त होइन नि अहिले? मलाई लाग्दैन। जुन तपाईँले जुन घटनाहरूतिर इन्डिकेट गर्नुभयो ती घटनाहरूको के छ भने तपाईँको धेरै कुराहरू आइसकेको कुरा मात्रै हो र त्यो कुरा जोडेको मात्रै होइन कि टप टु बटम के हो कस्तो हो त्यो राष्ट्रिय सुरक्षासँग जोडेका कति कुराहरू पनि छन् कि। त्यसले गर्दा ती कुराहरू जुन हामीले सोचेका छौँ त्यो किसिमले बाहिर चाहिँ आउला जस्तो मलाई चाहिँ लाग्दैन। कति कुरा के हामी नेपाली भन्छौँ नि जुङ्गा हल्लियो कुरा बुझ्यो भन्छ नि हामीहरू, कति कुराहरू त्यो अवस्थाको पनि हुन्छन् र पब्लिकली नआएर ती कुरा अन्डर द कार्पेट भन्छ नि हामीहरू, कार्पेटभित्र बसिरहेको कुराहरू हुन्छन् होइन। किनकि अब ती घटनाहरूलाई पनि हेर्ने भने तपाईँको ती कुनै संस्थाप्रति या ती कुनै व्यक्तिहरूप्रति लक्षित घटनाहरू हुन् होइन, ती राजनीतिक प्रेरित घटनाहरू देखिन्न हामीले हेर्दाखेरि पनि होइन। किनकि जुन तपाईँले घटनाहरू भन्नुभयो म भ्याली क्राइम हुँदाखेरिका घटनाहरू हुन् र मलाई लाग्छ कति घटनाहरू टुङ्गेका छन् तर पब्लिक भएको घटनाहरू छैनन्। त्यो सायद सम्भवतः राष्ट्रिय सुरक्षाको दृष्टिकोणले पब्लिकली गर्न नमिल्ने कुरा बुझ्न सकिन्छ। हजुर, त्यसले गर्दा मैले के भनेपछि एउटा महत्त्वपूर्ण घटना तपाईँ चाहिँ क्राइम ब्रान्चमा हुँदा नै घटेको स्थिति थियो त्यो र निकै चाहिँ कुराहरू बाहिर पनि ल्याउनु भएको थियो पत्रकार सम्मेलनमा, त्यसका चाहिँ आस्पेक्टहरू दायराहरू। म फेरि पनि तपाईँलाई के सोध्न चाहेँ भने नेपालको सन्दर्भमा वा अन्तर्राष्ट्रिय परिवेश नै हेर्दा चाहिँ अपराधभित्र पनि राजनीतिकरण भएको देखिन्छ र राजनीतिमा अपराधीकरण पनि छिरेको देखिन्छ। यो दुईटालाई डिट्याच नगर्दा यस्ता किसिमका विषयवस्तुहरू कहिलेकाहीँ वा टाइम एन्ड एगेन चाहिँ आउनु, यसलाई चाहिँ
धेरै ठुलो इस्युको रूपमा लिनुहुन्न आम जनताले, सुरक्षा निकायले वा सरकारवालाहरूले? लिने भएकोले त यो सब दोहोऱ्याइतिर आइरहेछ। मैले धेरै ठाउँमा यो प्रश्न आइरहेछ, किनकि यो छ भनेर त आइरह होला। एउटा त के छ भनेपछि राजनीति अपराधको राजनीतिकरण र तपाईँको राजनीतिको अपराधीकरणको कुराहरू जुन छ नि त्यो भएर त आइरहेछ। त्यसले गर्दा के हुन्छ भनेपछि तपाईँको यो उनीहरूलाई किन इन्भल्भ गरिन्छ? अब हाम्रो समाज पनि हामीले हेर्नुपर्ने हुन्छ कि थर्ड वर्ल्डमा के छ भनेपछि तपाईँको मनी र मसल हो कि मनी र मसलले तपाईँले मास उनीहरूले ग्यादर गर्ने हो, मास मोबिलाइजेसन तिनीहरूले गर्न सक्छन् र भोलि दिन तपाईँको फन्डिङ भनेको तिनीहरूको हातहरूमा हुन्छ होइन। र यदि उनीहरूलाई हामीले भित्र आउनु दिँदै झन् बाटो खोल्दै गयो भने के हुन्छ, भोलि उनीहरू हावी हुन्छन्। हावी भएपछि के हुन्छ, अल्टिमेटली असर गर्ने भनेको पार्टीलाई हो, पार्टीपछि तपाईँको सबभन्दा दुःख पाउने भनेको समाजले हो असर गर्ने होइन। त्यसले गर्दा के छ भने पोलिटिकल पार्टीहरूले यस्ता कुराहरूबाट सबैमा डिट्याच हुँदा बेटर हो होइन। किनकि अब व्यक्तिहरूको नाम किन लिने हामीहरूले होइन, व्यक्तिको व्यक्तिको नाम लिने जरुरी पनि छैन। त्यसले गर्दा के छ भने समयमा पोलिटिकल पार्टीहरूले, किनकि अब 2 वर्षपछि इलेक्सन आउँछ पनि होइन, यी कुराहरूमा चाहिँ सावधान हुनु एकदम जरुरी छ भन्छु म त। किनकि पब्लिकले इभन मिडियाले त उठाइरहेको छ नि इस्युजहरू फेरि जस्तो मैले तपाईँलाई अघि पनि भने यो दुईवटा जुन कोइन गरेको शब्दहरू छ नि त्यो त दोहोऱ्याइतिर आउँछ, हामीहरूलाई सोधिरहेको कुराहरू हुन्छ, त्यो भएर त आइरहेछ, नभएको त आउँदैन। त्यसले गर्दा यो कुरामा चाहिँ सजग हुनु एकदम जरुरी छ भन्छु म। अघि मैले उठाए जस्तै एउटा त बाहिर कुरा भयो, बाहिर कुरा तपाईँले उत्तर दिनुभयो, आन्तरिक पनि एउटा सिचुएसन चाहिँ देखिन्छ। पोलिटिक्स एट पिक भन्छ नि हामी, अहिले राजनीतिक तरलता र सङ्कट पनि एकसाथ देखिएको हो र नेताहरू बीचमा वैचारिक सैद्धान्तिक लडाइँ त होलान् नै, त्यसमा चाहिँ डिबेट हो। तर कतिपय सन्दर्भमा हेर्दा हाम्रो राजनीतिक दलीयकरण भएको समाजमा विचार सिद्धान्तका विषयवस्तुहरूलाई पनि व्यक्तिगत तवरबाट व्यक्त गर्ने आक्षेप लान्छना र फरक तरिकाले आम जनतामा ल्याउने परिवेश चाहिँ सिर्जना भएको देखिन्छ। यस अर्थमा हेर्दा चाहिँ सामाजिक रूपमा पनि सुरक्षाको स्थिति भयावह हो भने चिन्तन हावी हुने स्थिति उत्पन्न हुने सङ्केतको रूपमा बुझ्न सकिन्छ। त्यो चाहिँ हो, किनकि सुरक्षा भनेको हाम्रो सोचाइ के छ भनेपछि खालि बन्दुकको मात्रै कुरा गर्छौँ हामीहरू, खालि बमको मात्रै कुरा गर्छौँ हामीहरू होइन। सुरक्षा भनेको तपाईँको समाजभित्र हुने सुरक्षाको कुरा एउटा छ होइन, राजनीतिक सुरक्षा भनेको अर्को कुरा भयो होइन। त्यसले गर्दा के छ भने जुन किसिमको पोलराइजेसनहरू भइरहेको छ नि, त्यसले गर्दा राजनीतिक असुरक्षाको कुराहरू या तपाईँको समाजभित्र असुरक्षाको कुराहरू या इभन म भन्छु तपाईँको जुन किसिमको ब्युरोक्रेसी लगायतको उसमा हामीहरू हेरेका छौँ नि, करिब फङ्सन ब्युरोक्रेसी चाहे सिभिल होला चाहे सुरक्षा एजेन्सी होला कुनै न कुनै रूपमा तपाईँको फङ्सनालिटी त घटिएर गइरहेछ नि त। यो पनि एक किसिमको असुरक्षा भावना हो नि त, यो असुरक्षा पनि हेर्न सक्छौँ हामीहरूले। अब यो जम्मै सुरक्षा जगाइदिने या चाहिँ यसलाई अलिकति फङ्सनल बनाइदिने काम त पोलिटिकल पार्टीहरूको हो नि त, किनकि उनीहरूले राजनीति भनेको त देशको नीतिलाई अगाडि डोराउने हो। यो कुरा चाहिँ उहाँले रियलाइज गर्नुपर्ने हुन्छ होइन। अब अर्को कुरा कसो भने चाहिँ तपाईँको मलाई एउटा अचम्मै लाग्छ कि जुन किसिमका शब्दहरू प्रयोग भइरहेछन् पार्टीभित्रमा एकअर्काको प्रति। अब तपाईँ कल्पना गर्नुहोस् त हामीहरूको घरमा श्रीमान श्रीमती उभिएर त्यो किसिमको वाकयुद्ध गर्न थाल्यो भने छोराछोरीमा असर के पर्छ भन्नुहोस् त? राइट, कस्तो असर पर्छ भन्नुहोस् त? राइट होइन। ती परिवारका बच्चाहरू एकदम स्ट्रेसमा देखिन्छन्, तपाईँले नोटिस गर्नुभयो होला। ती परिवारका बच्चाहरू तपाईँको एकदम दब्बु हुन्छन् या तपाईँको एकदम एग्रेसिभ भएर जान्छन् कि ती बच्चाहरू। जुन हामीहरूको अहिले समाजको जुन हामीहरू कुरा गर्छौँ, हामीहरूको टलरेन्स घट्दै गइरहेको छ नेपालीहरूको। अहिले हेर्नुहोस् त राजनीतिक लेभलमै त्यो असहिष्णु देखिएको छ। शब्दावलीहरू प्रयोग गर्दा वा महिलाले पुरुषलाई चाहिँ प्रयोग गर्ने शब्दावली वा पुरुषले महिलालाई प्रयोग गर्ने शब्दावली जुन अहिले स्तर देखा परेको छ, त्यो कतै चाहिँ एउटा चाहिँ हाम्रो खुल्ला समाजमा अहिलेको स्थितिमा त्यो अपाक्षित छ कि जस्तो देखिन्छ। बिल्कुल देखिन्छ। जस्तो तपाईँले हेर्नुहोस् न, मलाई कति ठाउँ मलाई चित्त पनि बुझ्दैन कि जस्तै अहिले केपी ओली भनेको हाम्रो देशको प्रधानमन्त्री हुनु भयो, तपाईँले मन पर्ला नपर्ला व्यक्ति होइन, विचारधारासँग असहमति राख्न सकिन्छ इन्स्टिट्युसन हो। तर उहाँप्रति शब्द व्यक्त गरेका शब्दहरू हेरौँ हामीहरू, उहाँको पक्षमा मैले बोल्न खोजेको होइन, पिएम हो उहाँ त, राष्ट्रपति विरुद्ध प्रयोग गरेका शब्दहरू भन्नुहोस् त होइन। किनकि उहाँ त हाम्रो राष्ट्रपति हो नि त, व्यक्ति होइन, इन्स्टिट्युसन हो उहाँ त। त्यसले गर्दा जुन मैले तपाईँलाई अघि घरको इक्जाम्पल दिएँ नि, त्यसरी जोडेर हेर्नुपर्छ कि घरमा भन्नुहोस् त त्यस्तो अवस्था गन्जागोल भयो भने मैले भने तपाईँको या बच्चा दब्बु हुन्छन् या तपाईँ एकदम एग्रेसिभ भएर जान्छ। त्यो कुरा हाम्रो समाजमा देखिरहेको छ भन्नुहोस् त। समाजको जुन अहिले हामीहरू हेरौँ अनुशासनहीनता कुराहरू गरौँ, एग्रेसिभनेसको कुराहरू गरौँ, तपाईँले घरको गार्जियनलाई मान्नुहुन्न, घरको गार्जियनलाई तपाईँ फोहोर शब्द प्रयोग गर्नुहुन्छ भने त्यसको असर त समाजमा आउने हो नि त। ती कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। के भन्छ तपाईँको, तपाईँले कुनै
नीति मन नपर्ला, तपाईँलाई कुनै डिफ्रेन्सेसहरू होला, त्यो डिफ्रेन्सेस सबैले चाहिँ आफ्नो पार्टी कार्यालयभित्र गएर गर्नु त्यो कुरा। किन समाजमा के भन्छ उसमा आएर एकमाथि हिलो छापाछाप गर्ने, त्यो पनि पिएम भइसकेका व्यक्तिहरू भन्नुहोस् त। दुईतिर मैले कुरा गरेँ, एकतिर होइन, दुईतिर कुरा गरेको। तपाईँको यो तर्कसँग म सहमत छु, तर यो विषयवस्तु फेरि कस्तो स्थिति केसँग जोड्न सक्यो भने समाजभित्रै चाहिँ त्यो अपराधी र अपराधी मानसिकता भएका मान्छेहरू हुन्छन्, समाजभन्दा बाहिर जङ्गलमा अलग्गै समाजमा हुँदैन। यो तपाईँहरूले चाहिँ फन्डामेन्टल कुरा चाहिँ हामीलाई पनि कहिलेकाहीँ बताउनुहुन्छ। यस अर्थमा हेर्दा समाज जब तरल हुन्छ, मुलुक जब तरल हुन्छ, मुलुकमा सङ्कटहरू देखा पर्छन्, अनि त्यति बेला यिनीहरूलाई चाहिँ यस्ता पात्र प्रवृत्ति र चिन्तनका मान्छेहरूलाई चाहिँ त्यो जो भ्याकेन्ट ठाउँहरू पाउँछन् र त्यति बेला खेल्छन्। त्यति बेला चाहिँ त्यो सामान्य व्यक्ति पनि ठुलो अपराधी भएर आइदिन सक्छन्, वा ठुलो अपराधी पनि चाहिँ त्योभन्दा आफूलाई चाहिँ एक स्टेप चाहिँ छलाङ मारेर अन्य ठुलो जघन्य अपराध गर्न पनि अग्रसर हुन्छन्। किनभने योभन्दा अगाडि तपाईँसँग बहस गर्दा सुरक्षाकै विषयमा अहिले चाहिँ मान्छेहरूको आवश्यकता फरक फरक भइसक्यो हो। मान्छे एउटा मोबाइलको लागि पनि अपराधी बन्न तयार छन्, आफ्नै घरका गार्जनको पकेटबाट पैसा चोर्न तयार छन्, आफ्नै घरको ड्याडको ब्याङ्क ब्यालेन्सबाट चाहिँ चेक चोरेर पैसा निकाल्ने, एटिएम चोरेर पैसा निकाल्ने भइसकेका छन्। आफ्नै परिवारका सदस्यहरूमाथि कुदृष्टि लगाएर अन्य विभिन्न प्रलोभनमा चाहिँ हत्या गरेका घटनाहरू चाहिँ समाजमा अहिले चाहिँ बाहिर आइरहेको स्थितिमा कतै यस्ता प्रवृत्तिहरूले गर्दा चाहिँ अझै समाज दूषित हुने र यहाँभन्दा एक स्टेप अगाडि गए केही दिन अगाडि सामाजिक सञ्जालमा केही राजनीतिक पण्डितहरूको भनाइ सुन्न पाएको थिएँ र भन्दै हुनुहुन्थ्यो उहाँहरू, मुलुकको स्थिति यस्तै रहिरह्यो भने गृहयुद्ध हुन्छन् रे भन्ने उहाँहरूको बुझाइ थियो। मैले करिब करिब त्यो ब्याकग्राउन्ड त हामीले बनाइसकेका छौँ नि त, किनकि हामीले दुई तिनवटा कुरा बुझ्नुपर्ने हुन्छ कि एउटा कुरा त कस्तो भनेपछि फेरि पुरानो कुरा गर्नुपर्ने हुन्छ, किनकि म त गाउँघरमा, तर पनि गाउँ होइन, हामी त गाउँघरमा हुर्केको हो नि त। गाउँघरमा एक किसिमको फेब्रिक्सहरू थियो नि त, एक अर्कालाई कन्ट्रोल गरेको हुन्थ्यो र घरमै पहिला भन्नुहोस् त, पहिला त घरमा के हुन्थ्यो भनेपछि सगलमा बसिन्थ्यो, एक अर्का बाबुआमाले कन्ट्रोल गर्नु पर्दैन, परिवार र सोसाइटीको लेयर त भत्किएको छ, भत्किएको थिएन त्यो बेला, अहिले त भत्किएको छ, किनकि समाजले कन्ट्रोल गर्न सक्ने अवस्था छैन होइन, छैन। यस्तोमा के हुन्छ भने तपाईँको यदि लेयर भत्केपछि छिने बाटो त धेरै हुन्छ होइन। र अर्को चिज कस्तो मैले हेरेको छु तपाईँको, अहिले हेर्नुहोस् त, योभन्दा पहिला पञ्चायतकालबाट पञ्चायतकालपछि पनि धेरै पछिसम्म पनि यो परिवारभित्र बाउले आमालाई मार्ने, आमाले छोरालाई मार्ने, छोराले बाजेलाई मार्ने, बाजेले बजेलाई मार्ने हामी सुन्थेनौँ। झगडा भनेको तपाईँको या मुक्कामुक्की हुन्थ्यो, गाउँघरतिर बढी भने तपाईँको टाउकोले लट्ठीले टाउकोसँग फोड्ने सब सुनिन्थ्यो कि होइन, दुई चार लट्ठी हान्ने, टाउको फोड्ने र सकेसम्म मान्छे मार्नेसम्म अवस्था सुनिँदैन। अहिले के छ भने त्यहाँ भात खाएको भयो, पङ्गा हान्ने, मान्छे आफ्नो आमालाई मारिदिएछ होइन, के चित्त बुझेन पङ्गा हान्ने, बाजेलाई मारिदिएछ होइन। यो यसमा चाहिँ कस्तो भने तपाईँको हाम्रो जुन सामाजिक जुन किसिमको बनावट थियो होइन, जुन किसिमको अनुशासन थियो, जुन किसिमको हामीहरू तपाईँको नैतिक शिक्षा कुरा गर्थ्यौँ नि हाम्रो टाइममा, तपाईँको टाइममा सुरुको टाइममा त नैतिक शिक्षा पनि पढ्यो होइन, अहिले नैतिक शिक्षा पनि छैन। त्यसमा परिवारसँग गर्ने व्यवहार, आमा बाबुसँग गर्ने व्यवहार, समाजसँग गर्ने व्यवहार लगायतको होइन। अहिले त अवस्था के छ भनेपछि बाबु आमा छोराछोरीले एकअर्कालाई चिन्दैनन् होइन, काममा जान्छन्, आफ्नो आफ्नो कोठामा छिर्छन्, मोबाइल खेल्छन्, कसले के गरिरहेछ, कसले के गरिरहेछ। यो समाज तपाईँको यसरी विखण्डन हुने अवस्था छ। अब भन्नुहोस् त, चारवटा कोठामा छोराछोरी बस्यो भने त्यहाँ कोही मान्छे तपाईँको छोरा कोठामा तपाईँलाई थाहा हुँदैन, अहिले त साथी आएको छ कि 2 दिनदेखि बसिरहेको छ कि थाहा नहुने अवस्था छ अहिले यो जमानामा होइन। त्यसले गर्दा के छ भने चाहिँ यी कुराहरू ल्याउनमा तपाईँको राजनीतिक पार्टीहरूको दोषी हेर्छु कि, किनकि यिनीहरूले के गर्यो भनेपछि आफूलाई खेल्न सजिलो हुनको लागि जातिहरू विखण्डन गरे होइन। तराई मधेसका इस्युजहरू यतिको थिएन एक्सट्रिममा आएको, हामी मधेसकै हो नि हामीहरू त। म त इभन ओपनली भन्छु कि जहिले पनि मेरो घरमा त हिन्दी बोल्छौँ हामीहरू, अहिले पनि हामीहरू दाई भाइ काकाहरू हामी हिन्दीमा बोल्छौँ हामीहरू होइन। भाषिक यो डिभिजनहरू भन्नुहोस् त होइन, भाषिक डिभिजन भयो, जाति डिभिजन भयो, परिवारभित्र डिभिजन भयो, सामाजिक डिभिजन भयो। यस्तो भएपछि के हुन्छ भनेपछि जुन तपाईँले अघि सोध्नु भएको कुरा भनौँ त्यसको लागि फर्टाइल ग्राउन्ड भनेको यही हो कि, जुन द्वन्द्व लगाएको जुन कुरा गर्नुभयो नि, द्वन्द्व भनेको यही हो कि जाति तपाईँले भड्काइसक्नु भएको छ, क्षेत्र तपाईँले भड्काइसक्नु भएको छ। त्यसको इक्जाम्पल त हेरौँ त, एक तराईको त्यो बोटोवाला इस्यु हेरौँ त, कति दिनसम्म
काठमाडौँ नै बन्द भयो नि त हो। होइन। र सुदूरपश्चिम अखण्डको सुदूरपश्चिमको इस्यु हेर्नुहोस् त, त्यसलाई चाहिँ अहिलेसम्म सिरियस लिएको छैन। सुदूरपश्चिम होल नेपालबाट 1 महिना कट अफ भएको छ, थाहा छ कि थाहा तपाईँले? ओके राइट। म अलिकति यसलाई चाहिँ अलिकति छुट्याउन चाहे। यस्तो स्थिति छ, तर अल्टिमेटली फेरि यसको सम्पूर्ण जवाबदेहिता भनेको राज्यको सुरक्षा निकायको हो। राज्यका जति पनि सुरक्षा निकायहरू छन् अल्टिमेटली अपराध र अपराधीकरणलाई निस्तेज पार्नको लागि, योसँग फाइट गर्नको लागि टिल द इन्ड यिनै शक्तिहरू हुन्, यिनै सङ्गठनहरू हुन्, यिनै सुरक्षा निकायका प्रमुखहरू हुन्। यस अर्थमा हेर्दा यस्तो स्थिति भइसकेपछि फेरि तपाईँले नै गार्जनको कुरा गर्नुभएको थियो, घरको मुलीले नै तपाईँमाथि हामीमाथि प्रश्न गरिसकेपछि, हाम्रो क्षमतामाथि क्वेसन रेज गरिसकेपछि मोरली अहिलेको स्थितिमा चाहिँ सुरक्षा निकाय के सोच्दैछन् होला र मोरली चाहिँ के फिल गर्दै होला? फेरि यसले मनोबलमा असर गर्छ कि यस्तो कुराहरूले, होइन? अब तपाईँले 24 घन्टा सुरक्षा दिइराख्नु भएको छ, सुरक्षाको ग्यारेन्टी दिइराख्नु भएको छ, तपाईँमाथि शङ्का गऱ्यो भने के हुन्छ भनेपछि, किनकि तपाईँको अविश्वास गरे जस्तो हो नि त्यो कुरा, होइन? त्यसले गर्दा के हुन्छ, एउटा मनोबलमा कुराहरू आउँछ र एक किसिमको कन्फ्युजन पनि क्रिएट हुन्छ कि। र जुन मैले अघि पनि तपाईँले भनेको थिएँ, कुनै न कुनै रूपमा मूल्याङ्कन चाहिँ भइरह होला, मूल्याङ्कन गरिरह होला र मूल्याङ्कन हुन्छ पनि। र तपाईँको सुरक्षाका जुन घेराहरू लगायतको दुनियाँ डिप्लोमेटहरू छ त्यसमा कुनै न कुनै रूपमा रिभ्यूहरू इन्स्टिट्युसनले गरेर पनि रह होला र गर्छ पनि भन्छु म त यस्तो बात। इन्टरनेसनली हेर्दा ऱ्याङ्किङकै हिसाबले हेर्ने भने त नेपालका सुरक्षा निकायको पेसागत र व्यावसायिक मर्यादा त निकै शिर ठाडो पार्ने खालको छ नि। फेरि होइन, राम्रो छ। अब हामी यसले डाटा पनि हेर्नुपर्ने हुन्छ, किनकि तपाईँले अहिले गएको उसको हेर्नुहोस् न, यो महानगरपालिका कार्यालयको प्रतिवेदन हेर्नुहोस् त, किनकि सक्सेस रेटहरू हेर्ने भनेको तपाईँको त्यो त डाटामा हेर्ने हो नि त। हो, त्यस बारेमा डिबेटै गर्न चाहनु, तपाईँले त्यो अपलोड गरेर त्यो हेर्न सक्नु, त्यो डाउनलोड गरेर हेर्न सकिन्छ कि। किनकि कुनै कुनै जिल्लामा तपाईँको सक्सेस रेट हेरेको अपराधको अनुसन्धानको 85% भन्दा बढी छ, कुनै ठाउँमा कम होला, कुनै ठाउँमा बढी होला, होइन? त्यसले गर्दा के छ, साधन स्रोत नभएर, रिसोर्सेसहरू नभएर, र म त इभन कहाँ छ भन्छु तपाईँको कति अनुसन्धान त उधारोमा गरिरहेको छ कि इन्भेस्टिगेसन। किन म त फेरि लामो समयसम्म इन्भेस्टिगेसन बसिरहेको होइन, उधारोमा गरेको छ कति इन्भेस्टिगेसन्सहरू भन्नुहोस् त। त्यस्तो अवस्था पनि यो रेटमा पुग्नु भनेको बिना कम लगानी हो पनि धेरै राम्रो हो कि। त्यसले गर्दा के छ भने यस्तो मेहनत गरिरहेको छ, 24 घन्टा खटिरहेको छ, होइन? किनकि अध्ययनले पनि देखाएको छ तपाईँको करिब करिब 18-20% प्रहरी त तपाईँको 12 घन्टाभन्दा बढी ड्युटी खटेको, कति पर्सेन्ट तपाईँको होइन 12% त नियरली तपाईँ 18 घन्टा, नियरली 40% तपाईँको 12 घन्टा खटिरहेको छ कि। त्यो अवस्थामा पनि कुनै गुनासो नगरेर खटेको जुन प्रतिनिधिहरू छ यिनीहरू झन् मनोबल माथि गर्नुपर्ने, तल चाहिँ गरिदिनु हुन्न भन्छ। सानो कुराहरूले पनि असर गर्छ। म यो विषयलाई बिट मारेँ, अब अलिकति कुरा गर्न मन लाग्यो विप्लव माओवादीसँग, जसलाई सरकारले प्रतिबन्धित गरेको छ। हिजो प्रधानमन्त्रीज्यूले एक किसिमको वक्तव्य दिनुभयो, आजै चाहिँ सरकारको तर्फबाट गृहमन्त्रीज्यूकै नेतृत्वमा एउटा चाहिँ वार्ता समिति बन्यो र विप्लव माओवादीको तर्फबाट पनि 2 सदस्यीय वार्ता समिति बनेको छ। हिजो उहाँले एउटा कुरा भन्नुभयो, आज चाहिँ यो प्रक्रिया अगाडि बढेको छ। कतै उहाँले विप्लवलाई नै थ्रेट देख्नु भएको थियो कि? होइन, मलाई लाग्दैन यो, किनभने चाहिँ तपाईँको अब यो कोइन्सिडेन्स हो के हो, होइन? किनकि विप्लवसँग वार्ताको कुरा त करिब 8-10 दिनदेखि आइरहेछ, होइन? पहिलादेखि आइरहेछ नि त, र वार्ता अगाडि बढ्छ भनेर पिएमले पटक पटक भनिराख्नु भएको छ। मलाई लाग्दैन यसलाई चाहिँ हामीले फेरि पोजिटिभ नोटमा लिनुपर्छ कि, किन योभन्दा पहिला हाम्रो राउजी हुनुहुन्थ्यो, होइन? राउजी पनि अहिले मिनिस्ट्रीमा त आउनुभयो नि त। मान्छेले उहाँले सानो रूपमा आएको छ, होइन? सानो रूपमा थ्रेटलाई चाहिँ आँक्नु हुन्न भन्छु म, किनकि एउटा सानो सिओ छ नि, सिओले पनि घोज्छ कि, पनि घोज्छ, होइन? अब त्यसले चाहिँ आफ्नो क्षमता अनुसार घोच्ने एउटा कुरा चाहिँ फरक रह्यो, सिओले पनि घोज्छ। त्यसले गर्दा के छ भने तपाईँको कुनै पनि यस्ता जुन कुरा छ त्यसलाई चाहिँ हामी सानो रूपमा आँक्नु हुन्न। अब एकजना बाँकी भनेको तपाईँको जनतान्त्रिक हाम्रो गोइजी हुनुहुन्छ, होइन? उहाँदेखि बाहेक त करिब सबै मिनिस्ट्रीमा त आइसक्नु भयो नि। मलाई के लाग्छ यसलाई चाहिँ एकदम पोजिटिभ नोटमा चाहिँ लिनुपर्छ भन्छु म त। अन्तमा यो बिट मार्नुभन्दा अगाडि बताइदिनुहोस्, सुरक्षा निकायले अबको प्रधानमन्त्रीजीको यस स्टेटमेन्ट पछि चाहिँ आफ्नो माइन्डसेट र प्रोफेसनलिजमलाई चाहिँ कसरी चाहिँ मुभ अन गर्नुपर्छ र राजनैतिक नेतृत्वले यस्ता विषयहरूको बारेमा अब उपरान्त त्यस्तो केही छ भने कसरी डिल गर्नु? त्यतिको कुरा हो। एउटा के छ भने तपाईँको ठिक छ, गृह मन्त्रालय भनेको तपाईँको नीति बनाउने, निर्देशन दिने संस्था हो, मन्त्रालय हो कि, र उसले चाहिँ समन्वयकारी भूमिका चलेर अब तपाईँको सिपाहीदेखि लिएर सही असहीको हल जुन यो प्रमोसन लगायतका सर्व लगायतका कुराहरू
मन्त्रालयदेखि लिएर बालोटारसम्म जुन पुगेका हामीले त मिडियामा पढ्ने हो नि त, या हामीले उनीबाट सुन्ने हो, त्यो कुरामा छोडेर तपाईँको कमसेकम पुलिसिङका इस्युजहरू, करियर डेभलपमेन्टका इस्युजहरू डिपार्टमेन्टलाई दिनुपर्छ एउटा कुरा होइन। र अर्को कुरा के भने तपाईँको प्रहरीले अलिकति ध्यान दिनुपर्ने या अलिकति जोड दिनुपर्ने भनेको तपाईँको त्यसमा फेरि लगानी लगायतका कुराहरू आउँछ। अल्टिमेटली समाजसँगै जोडिएर गर्ने हो, समाजलाई कसरी विश्वास दिलाउने, समाजसँग जोडेर अगाडि कसरी जाने होइन। र त्यतिको बाहेक तपाईँको प्रविधि लगायतका कुराहरू, किनकि प्रविधि धेरै अगाडि बढिसकेको छ अहिले, हामीले त्यसलाई म्याच गर्नै पर्छ। हामीले रोकेर रोकिन्न, किनकि ब्याङ्किङ तपाईँको प्रविधिमा गइसकेको छ, मार्केट तपाईँको प्रविधिमा गइसक्यो, लगायत हरेक कुराहरू। अब त इभन तपाईँले चिया खाएको पनि 20 रुपियाँ, तरकारी किन्नु पनि तपाईँले 5 रुपियाँ पनि तपाईँले यो प्रविधिबाट किन्ने बेच्ने अवस्था आइसकेको छ होइन। त्यसले गर्दा के छ भनेपछि यो रोकिन्न, अब यो त अगाडि बढ्दै गइरहेको छ। त्यो किसिमले हामीहरू प्रहरीलाई पनि तयारी गर्नुपर्ने हुन्छ, किनकि तपाईँ यो एभिन्यूज ओपन गरिदिनु भयो, समस्या पनि त हेर्ने त प्रहरीले हो नि त। अथवा अहिलेको लेटेस्ट ट्रेन्डसँग सुरक्षा एजेन्सी चाहिँ आफूलाई चाहिँ म्याच गर्न आउनुपर्ने बाध्यात्मक अवस्थामा हामी छौँ र गभर्मेन्टको सहयोगको बिना हुँदैन। फेरि प्रहरीले चाहेर अल्टिमेटली यो भन्ने कुरा फेरि चाहिँ इन्भेस्टमेन्टसँगै जोडिएको हुन्छ हो। प्रोफेसनलिजमको कुरा त एउटा चाहिँ त्यो तालिमसँगको कुराहरू, अध्ययनसँगका कुराहरू, व्यावहारिक कुराहरू छुट्टै भए, तर त्यसको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको इन्भेस्टमेन्ट र इनपुट कसरी दिन्छौँ त्यही अनुसार चाहिँ हामीले आउटपुट निकाल्छौँ भन्ने कुरा। बिल्कुल सही कुरा। अहिलेको आवश्यकता त्यही हो। र प्रधानमन्त्री स्वयं पनि निकै यो विषयमा चाहिँ खुलस्त हुनुहुन्छ र सम्भवतः मलाई लाग्छ प्रधानमन्त्रीज्यूले यदि यस्तो बुझ्नु भएको छ भने निश्चय पनि लेटेस्ट टेक्नोलोजी बेस्ड चाहिँ सुरक्षा स्थिति चाहिँ उत्पन्न गराउनुपर्ने, सुरक्षाको व्यवस्थापन हुनुपर्ने लगायतका विषयवस्तुहरूमा ध्यान जाओस् भन्ने हामी पनि आशा गरौँ। तपाईँले बताइहाल्नुभयो त्यस्तो प्रधानमन्त्रीजीले भने जस्तै असुरक्षित महसुस गर्नुपर्ने अवस्था छैन। सुरक्षा निकायहरूको आफ्नो एउटा दायरा होला। प्रधानमन्त्रीज्यूले पनि बोलिसकेपछि उहाँको बारे पक्ष वा विपक्षमा विज्ञप्ति निकाल्न वा आफ्ना विचारहरू ल्याउन चाहिँ एउटा सीमा रेखा होला, त्यसलाई पार गर्न उहाँहरू चाहनु भएको छैन होला। त्यो सजिलै अनुमान र बुझ्न सकिन्छ। यस अर्थमा प्रधानमन्त्रीज्यूले राजनीतिक खपतका लागि, मिडिया कन्जम्सनका लागि र कतिपय सन्दर्भमा अहिलेको राजनीतिक खिचातानीको बिचमा आफ्नो कुरा फरक तरिकाले जनताको इमोसनसँग जोड्न खोज्नु भएको हो कि भने जस्तो देखिए तापनि चनाखो र सतर्क हुनु त फेरि जरुरी छ। हो, धन्यवाद दिन चाहन्छु तपाईँलाई। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआइजी, सुरक्षाका जानकार, सुरक्षा विज्ञ हेमन्त मल्ल। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।